मिलियन क्रस भइसक्या छ सोना अमातीजी र सुगम पोखरेलको सुर दीपक शर्माको शब्द संगीत गम्भीर विष्टको निर्देशन भिडियो पनि बडो सुन्दर बनेको थियो गीत आकर्षक कर्णप्रिय र त्यो गीतले एक किसिमको सफलता हासिल गरिराखेकै बेलामा दोस्रो गीत सोच बेलैमा तीन हप्ता भन्दा अलिकति बढी समय भयो हामीले त्यतिखेरै भनेका थियौँ हामी टिकटक कम्पिटिसन गर्छौँ र टिकटक कम्पिटिसन तीन हप्तापछि हामी रिजल्ट दिन्छौँ को विनर हुनुभयो विनर घोषणा गर्छौँ पुरस्कार दिन्छौँ त्यसैको बेलामा त्यही समयमा चाहिँ हामी दोस्रो गीत सोच बेलैमा सार्वजनिक गर्छौँ भनेर हामीले भनेका थियौँ र आज त्यही बेला आएको छ र यो कार्यक्रम यस्तो बेलामा आएको छ बडो अप्ठ्यारो अवस्थामा अहिले यो कार्यक्रम भएको छ विषम परिस्थिति भन्नुपर्छ यस्तोलाई किन भन्दा अनुकूल समयमा त जो कसैले पनि कार्यक्रम गरिरहेको छन् तर अप्ठ्यारो प्रतिकूल समयमा पनि कार्यक्रम गर्ने पो गर्ने अनि यो साथ तपाईँहरूको यस्तो बेलामा दिएको साथको साथ यस हिसाबमा जोडदार ताले कार्यक्रम आयोजना गर्नेलाई र तपाईँहरू साथ दिनेलाई दुवैलाई म सम्मान व्यक्त गर्छु र सोनाको आँटलाई मान्नै पर्छ अघि कुरा भएको थियो मेरो बारेमा आज कति तारिफ गर्ने भनेर मलाई सोनाले सोधेको थियो मैले भने आज म धेरै तारिफ गर्दिनँ किन गर्दिनँ भन्दा अलरेडी प्रमाणित भइसक्यो मान्छेलाई कति भन्नु भने बरु छुट्ला यो पनि थियो त्यो पनि थियो भन्ने कुरा र सोनालाई एउटै शब्द पर्याप्त हुन्छ मान्छे एक काम अनेक नाम एक काम अनेक परिचय अनेक सोनालाई के भन्ने गायिका भन्ने कि आरजे भन्ने कि मोडल भन्ने कि अब उद्यमी भन्ने कि इन्टरप्रेटरको रूपमा कुरा गर्ने कि कहीँ कतै पनि कुरा गर्दाखेरि सोनाको कुरा एकदम अब्बल रूपमा छ अगाडि छ र सबै हिसाबबाट सोनालाई नामले पनि कति साथ दिएन त सोना सुन अकबरी सुनलाई निखारिराख्नुपर्छ कसी लाउनुपर्छ एकचोटि जोरदार ताली अकबरी सुन 24 क्यारेटै हो सोना अब पुग्यो हस् थ्याङ्क यू अब त्यहाँ बस्नलाई म आग्रह गर्छु थ्याङ्क यू यो मैले किन यसरी भनेको भन्दा भन्नै पर्ने कुरा पनि हो यो र सोनाको आँट सोनाको काम इमान्दारिता जुन छ त्यो साँच्चीकै प्रशंसनीय छ र सोनालाई अझ बढी सफलता मिलोस् धेरै धेरै धन्यवाद र फुल सर्कललाई साँच्चीकै अगाडि यसरी बढाएको छ कि एउटा इक्जाम्पलको रूपमा सिइओ जुन हो जुन यो एड एजेन्सीमा जुन फुल सर्कलको नाम छ त्यो एउटा ब्रान्ड बनाएको छ अझ बढी सफलता मिलोस् सोनालाई बच्चैदेखि गीत गाउँदै आएको अवार्ड धेरै पाइसकेका छ अब कति अवार्ड लाने हो थाहा छैन किनकि एकपछि अर्को गर्दै गीत आइरहेछ डान्सिङ नम्बर योभन्दा अगाडि मेरो माया करोडमा र अब यो सोच बेलैमा हेर्नु न के लेखाएर छ टी सर्टमा भनेर सुरुमा चाहिँ गाली गरे पो हो कि भन्दा म त्यति राम्रो अङ्ग्रेजी भएको मान्छे होइन होइन म जान्दिनँ धेरै पुरै सर्ट अफ लेखाएर छ यो त चुप्लाक भन्यो हो नि अनि फेरि तल के रहेछ डान्स टु द बिट रे अनि मैले विवेकलाई सोधेँ अङ्ग्रेजी धेरै राम्रो छ नि त अनि विवेकलाई मैले बोलाएँ साथी यो के लेखाएँ खास चाहिँ भन्न खोजेँ के हो यो गाली गरी गरी टी सर्ट हामीलाई लगाउन लायो कि यो साँच्चीकै प्रशंसा गर्नुपर्ने कुरो भएर यो टी सर्ट लाएर हिँड्ने हो कि के हो भनेको त साथी यो चाहिँ चुप लागेर डान्सको बिटमा नचाउने गीत भएको कारणले गर्दाखेरि ध्यान दिएर सुन्ने नाच्ने गीत भएको कारणले गर्दा यो टी सर्टमा त्यो लेख्या भनेर भनेको थियो तपाईँहरूले पनि त्यही बुझ्नुभयो हेर्नुहोस् त है यस्तो यस्तो क्रिएटिभ काम कसले गर्छ भन्दा सोनाले र अब यो फेरि यो गीतको अरू कुरो के छ भन्दा विशेषतः त यो त फेरि विवाहको लागि बडो उपयुक्त गीत रे ब्यान्ड बाजालाई गीतै हुँदैन नि होइन हिन्दी गीतमै अझ पनि बजाइरह हुन्छ नचाइरह हुन्छ नि मान्छेलाई भने यो गीत चाहिँ ब्यान्ड बाजाको लागि अझ उपयुक्त छ रे यो विवाहको सिजन त छ तर अब अहिले यो ब्यान्ड बाजा बजाएर जन्ती जाने अवस्था नै छैन होइन यो 25 जनाको भित्रमा पर्नुपर्छ अब यो लकडाउन भइसकेपछि त्यो पनि हुन्छ कि हुँदैन थाहा छैन तर विवाहको लागि बडो उपयुक्त गीत वेडिङ सङ्ग्स पनि भनेर भनिएको छ होला किनकि यसको बिट सुनिसके पछाडि शब्द जुन तपाईँले यो गीतको बुझ्नुहुन्छ सुन्नुहुन्छ अथवा यो गीत जब तपाईँले सुन्नुहुन्छ ओभरअल तपाईँलाई त्यो मनपर्छ र साँच्चीकै भन्नुहुन्छ आहा त्यो गीत सोच बेलैमा बजाउन यो माहौलका लागि ठिक छ भनेर त्यही भएर यो किसिमको तयारी यो गीतका लागि हो र यो सेकेन्ड गीत अब एल्बम तयार हुँदैछ सोनाको र पहिलो तीन हप्ता अगाडि मेरो माया करोडमा आयो अब अहिले सोच बेलैमा आएछ मैले अब अलिकति यहाँहरूमाझ के भन्नुपर्छ भन्दा टिकटकको कुरा भन्नुपर्छ टिकटकको कुरा सकाएपछि म यता